जिल्ला न्यायाधीश देवेन्द्र पौडेलले उकिल हरका कारण नभए कोभिड 19 संक्रमणको महामारी फैलिएका कारण मध्य सुनवाई र फैसलामा ढिलाइ भएको बताउनु भएको छ। जिल्ला न्यायाधीश पौडेलले धादिङ बार एसोसिएसनको 65 औं बार स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा यस्तो बताउनु भएको हो। त्यस्तै कानूनी शासन र मानव अधिकारका लागि प्रतिबद्ध रहेर काम गर्न जिल्ला न्यायाधीश पौडेलले अधिवक्ताहरूलाई आग्रह गर्नु भएको छ। अनि कुरा गर्नुभयो, अहिले चाहिँ कोभिडको कारणले ढिलो भएको होला, कारण दुसै कारणले हो जस्तो मलाई लागेको छैन। खासै मुद्दा हट्ने चल परम्परा पनि छैन, यहाँ सरकार पनि हट्नुहुन्न, कानुन हट्नुहुन्न, कहिले बरु यस्तै हाम्रो कार्यक्रम भयो भने बरु हामीले नै हाम्रै कारणले बरु उठा हटेको हुनसक्छ। ढिला सुस्ती भयो जस्तो लाग्दैन, जति भयो यो कोभिड 19ले भयो। अब अहिले मान्छे हाजिर हुन आउनुहुन्छ, कोही फरार जोडिहरू छन्। अब यी कुरा भयो हाम्रा तोला मेडमले भन्नुभयो, बाह्रसँग अदालतसँग केही कुराहरू गर्न पाए हुन्थ्यो भने त ल गरौँ, छलफल गरौँ, जुन बेला हामी तयार छौँ, के गर्नुपर्छ, पक्षले न्याय पाओस्, त्यसमा तपाईँहरू निर्णय गर्नु पऱ्यो। हामी हाम्रो केही कमी कमजोरी गल्ती छ भने हामीले पनि अवज्ञा दिनुहोस्। त्यो पीडित जनताको उत्थानको निम्ति, मानव अधिकारको रक्षाको निम्ति, कानुन शासनको स्थापना र प्रवर्धनको निम्ति अझ अहिले त जस देशमा संवैधानिक सङ्कट हुने हो कि के हो भन्ने शङ्का पनि उत्पन्न भइरहेछ। मुद्दाहरू 10-12 मुद्दा सर चलाउनु परेको छ नि, सायद भोलि फेरि सुनवाई हुन्छ होला। चुनावमा जाने हो कि देश, चुनाव रोक नहुने हो कि, हामी पनिलमा छौँ। यस बेलामा पनि कानुन व्यवसायको भूमिका महत्त्वपूर्ण देखेको छु मैले। बार स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा जिल्ला न्यायाधीश आत्मदेव जोशी, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक महेन्द्र खड्का, सहायक जिल्ला न्यायाधिवक्ता नारायण प्रसाद घिमिरे, भवानी खतिवडा लगायतका बार एसोसिएसनसँग आबद्ध अधिवक्ताहरूले मानव अधिकार र नागरिक अधिकारका लागि बारको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। संवाद गर्ने अथवा कसरी चाहिँ पीडितहरूलाई न्याय दिलाउन सकिन्छ भनेर अनुसन्धानमा खटिने हाम्रा प्रहरी कर्मचारीहरू, तपाईँहरू चाहिँ हामीले गरेका अनुसन्धान पद्धतिहरूमा, हामीले सङ्कलन गरेका प्रमाणहरूमा, हामीले टेस्ट गरेका प्रमाणहरूमा, हामीले के कति कमी कमजोरीहरू गऱ्यौँ, कहाँ कहाँ गऱ्यौँ, हाम्रा के का कस्तो अभावहरू रहे भनेर हजुरहरूले चाहिँ त्यसमा बहस पैरवी गर्ने भएको हुँदा, मैले हजुरलाई खालि एउटा कानुनको ज्ञाता, कानुनको विश्लेषक मात्रै नठानेर अनुसन्धानका गुरुहरू पनि भन्न चाहन्छु। मैले चाहिँ यौनजन्य कसुरहरूको अनुसन्धानको क्रममा र अदालतमा मुद्दा चलिरहेको अवस्थामा चाहिँ त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूले त्यो पीडक तथा पीडितहरूलाई चाहिँ प्रभावित गर्नु नहुने र गरेमा चाहिँ सजाय हुने व्यवस्थाहरू आएका छन्। पक्षहरूलाई न्याय प्रदान गर्ने सवालमा अथवा न्यायमा सहज पहुँचको स्थितिलाई चाहिँ ग्यारेन्टी गर्नको लागि पनि बारले काम गर्ने, त्यो सङ्गठित रूपमा गर्ने। धादिङ बारका अध्यक्ष कृष्णराज अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बारले नागरिक समाजको नेतृत्व एकजुट भएर गर्ने बताउनु भएको छ। 150 जनाको पुरुष बन्दी क्षमता भएको धादिङ कारागारमा 322 जना पुरुष बन्दीहरू रहेका छन्। कारागारको क्षमता महिलामा 50 र पुरुषमा 150 जनाको क्षमता रहे पनि महिलातर्फ भने 8 जना मात्र रहेको जिल्ला कारागारका प्रमुख गङ्गालाल योगीले बताउनु भएको छ। कैदीबन्दीका आफन्तलाई भेटघाट गर्ने राम्रो व्यवस्था गरिएको र कारागारमा खानेपानी, शौचालय, पत्र पत्रिका, रेडियो, टेलिभिजन, खेलकुदका सामग्रीमा भलिबल, चेस, लुडो, क्यारम बोर्ड र पुस्तकालयको व्यवस्था गरिएको जिल्ला रेकीले बताउनु भएको छ। धादिङ कारागारमा 65 वर्ष नाघेका बन्दी 12 जना पुरुष बन्दी रहेका छन्। कारागारमा दीर्घ रोगीका हिसाबले नियमित औषधि खाने 25 जना र मानसिक समस्या भोगेर नियमित औषधि खाने 4 जना रहेको कारागार शाखामा सिनियर अहेब कृष्ण बहादुर श्रेष्ठले बताउनु भएको छ। जेलमा सिपमूलक तालिमको व्यवस्था नभए पनि मुडा बनाउन जान्नेहरूले यहाँ मुडा बनाएर बिक्री गर्ने व्यवस्था पनि मिलाइएको छ।
थाक्री गाउँपालिकामा सामुदायिक विकास भएको जनसहभागिता र दिगो विकासका बारेमा नागरिक गुवाहरूसँग सरफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। शीर्ष नेपाल धादिङको आयोजनामा गाउँपालिकाका दिगो विकास र सामुदायिक विकासमा भएको जनसहभागिताका बारेमा नागरिक गुवाहरूसँग सरफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। थाक्री गाउँपालिका वडा नम्बर 6 र 11 नागरिक अगुवाहरूसँग सलफल कार्यक्रम गरिएको हो। कार्यक्रममा सामुदायिक विकासमा भएको जनसहभागिता र दिगो विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा नागरिक अगुवाहरूले धारणा व्यक्त गर्नुभएको थियो। त्यस्तै गाउँपालिकाको अहिलेको विकासको अवस्था कस्तो छ, के कस्ता कुराहरूको अभाव भएको र समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल गरिएको शीर्ष नेपाल धादिङका कार्यकारी निर्देशक गोकर्ण रूपाखेतीले जानकारी दिनुभएको छ। धादिङमा थप 4 जना सहित नेपालमा 722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै धादिङमा कोरोना संक्रमितको संख्या 1513 जना पुगेको छ भने नेपालमा 2,55,236 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म 1,798 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 966 जना कोरोना मुक्त हुँदा हालसम्म कोरोना निको हुनेको संख्या 2,45,709 पुगेको छ। हाल 7,729 जना आइसोलेसनमा छन् भने 413 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 18,84,181 वटा पीसीआर गरिएको छ।